पहिलो प्रश्न यहाँलाई, भ्रष्टाचारको मुद्दामा 5 वर्षको हदम्याद राख्ने प्रस्तावलाई यहाँले कसरी हेर्नुहुन्छ? भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्यो भनेदेखि कतिपय छानबिन सुरु भएको जाहिर परेको आदि कारणले गर्दाखेरि 5 वर्षसम्म टुङ्गिँदैन र फेरि अब अख्तियारमा अहिलेसम्मको जुन नियुक्ति गर्ने प्रक्रिया छ त्यो प्रक्रिया अनुसार सत्तामा रहनेले नै आफ्नो मान्छेलाई भाग बनाउने नियुक्ति गर्ने प्रचलन छ। त्यसले गर्दाखेरि 5 वर्षसम्म उनीहरूले त्यो टुङ्गाउँदैन, नटुङ्गाइसकेपछि 5 वर्षपछि त्यो मुद्दा नलाग्ने हुन्छ। फेरि भ्रष्टाचारबाट आफू र आफ्ना पार्टीका मान्छे आफ्नो मान्छेहरूलाई बचाउने हिसाबले गरेको हो त्यो। एक थरीले हद म्याद भन्दा पनि नियतको कुरा हो, गर्न खोजियो भने 5 वर्ष पनि कम होइन भनेर भनिरहेका छन्, त्यसमा के भन्नुहुन्छ? होइन त्यो त यसो हो नि, अख्तियार सक्रिय भयो भनेदेखि त काम गर्न सकिन्छ नसकिने कुरो होइन। र कतिपय अवस्थामा छानबिन गर्दाखेरि, खोतलास गर्दाखेरि, अनुसन्धान गर्दाखेरि समय पनि लाग्न सक्ने हुन्छ। त्यस कारणले त्यो हद म्याद 5 वर्ष गर्दाखेरि अपराधी प्रिय चाहिँ कानुन बन्न जान्छ कि, त्यसले गर्दाखेरि अपराधबाट कारणमा ल्याउने, कानुनको दायरामा ल्याउने होइन कि बचाउने हिसाबले त्यो प्रस्ताव आइरहेको छ। त्यसमा ठुल्ठुला पार्टीहरूका जसले जुन प्रधानमन्त्रीको पालामा यो आयो उहाँहरू नै यसमा संलग्न हुनुहुन्छ र उहाँको इच्छा चाख्ने यही हो कि यो देशमा भ्रष्टाचार नियन्त्रण सुशासन काम गर्ने होइन कि उसो भए 5 वर्ष हद म्याद राखियो भने भ्रष्टाचार नियन्त्रण हुनुको सट्टा बढ्ने हो भन्ने तपाईँको निष्कर्ष? बढ्ने हो यो त, के भने नेपाल भ्रष्टाचारको लागि स्वर्ग चाहिँ हुँदै गइरहेको छ। मैले यो सुरन काण्डकै फैसलामा लेखेको छु, त्यो भ्रष्टाचारको लागि नेपाल स्वर्ग हुँदैछ, भइरहेको छ र झन्झन अवस्वर्ग हुँदै जान्छ। फेरि मैले फरक मत राख्नेहरूको एउटा तर्क राखे, लामो हद म्याद राखियो भने सबुत प्रमाण मेटिनेदेखि अनेक कुराहरू हुन्छ र मानिले कोही मान्छे आज अवकाश पायो, उसले अवकाश पाएको 15 वा 20 वर्षपछि मुदा चलाइयो भने उसले मुदा खेप्नुपर्ने त्यो एउटा उमेर हुन्छ, मुदा खेप्नुपर्ने झन्झट र त्यससँगै सबुत प्रमाणहरू मेटिने सम्भावना उत्तिकै रहन्छ, यसमा के भन्नुहुन्छ? होइन, सबुत प्रमाण मेट्यो भनेदेखि त उसलाई मुद्दै सफल हुँदैन, मुद्दै लाग्दैन, त्यसले त के बिग्रिन्न, तर के भने हदम्याद राखेर के बिग्रियो, त्यसले के असर गर्यो भन्ने कुरा हो। यदि सबुत प्रमाण नै लोप हुन्छ भनेदेखि त अपराधी त बच्ने मौका पाइहाल्छन्, त्यसले गर्दाखेरि हदम्याद राखेर कसैलाई असर पर्छ भन्ने कुरो होइन। मुख्य कुरो के भने सरकार, सरकारी निकाय, अख्तियार सक्रिय हुनु पर्यो, सक्रिय भएर काम गर्यो भनेदेखि कसैलाई असर पर्दैन, कानुन बन्दीको कारबाहीले कसैलाई असर पर्दैन र हदम्याद खुला राखेर कसैलाई बाधा पर्दैन भन्ने मलाई लाग्छ। तपाईँको विचारमा हदम्यादै यदि राख्न खोजियो भने कति वर्षसम्म राख्दा उपयुक्त हुन सक्ला? अहिलेको कानुनमा जुन छ नि हदम्याद नराख्ने, सरकारी सम्पत्तिको हिनामिना गरेको, सरकारी सम्पत्ति भ्रष्टाचार गरेको आदि कुरामा हदम्याद छैन। त्यो गर्दाखेरि अहिलेसम्म पनि कसैलाई के असर परेको छैन नि त अहिले भइरहेको कानुनले त। त्यो खालि के भने अपराध गर्नेलाई बचाउने हिसाबले उसले लेखेको छ भन्नु होइन, र अहिलेको साँच्चीकै अनुसन्धान गर्ने हो भने, अकुत सम्पत्तिमा अनुसन्धान गर्ने हो भने अहिलेका मुख्य मुख्य पार्टीका सबै नेताहरू, सभापतिहरू सबैको भ्रष्टाचार ठरिन्छ सम्पत्ति जाँच भयो भने। ऊ अब यस्तो प्रावधान ल्यायो भनेदेखि त भोलिको लागि त निर्वाद हुन्छ नि त, निर्वाद भएर आफू चाहिँ बचिन्छ नि त, बच्ने हिसाबले चाहिँ यसले लेखेका छन्। ल्याउँदाखेरि कोही पनि बोल्दैन, खालि उनीहरूका केही अब कुनै पार्टीका 2 जना सांसद बाहेक छ नि मुख्य यो विधेयक ल्याउनेहरू कोही बोल्दैन नि। जसरी भन्ने गरिएको छ, ठुलो माछाले उन्मुक्ति पाउने, सानो माछा चाहिँ पक्राउ पर्ने, त्यस्तो अवस्था आउँछ भन्न खोज्नुभयो? यसो भइरहेको पनि त्यही हो, भविष्यमा हुने पनि त्यही हो त। ठुलो माछा त कहिले पर्दै पर्छ, मैले अघि नै भने नि यदि साँच्चीकै सम्पत्ति छानबिन गर्ने हो भनेदेखि जस्तो अघिल्लो 2-3 वटै सरकारले पनि हामी चाहिँ 46 सालदेखिको सम्पत्ति छानबिन गर्छौँ भनेको थिएँ, कहाँ गर्छन् त, खालि त्यो त जनतालाई आँखा छाडो हाल्ने मात्रै कुरा हो। यदि त्यसरी छानबिन गर्ने हो भने सबै पर्छन्, त्यो कारणले गर्दा बचाउनको हिसाबको भ्रष्टाचार ऐनमा प्रावधान ल्याएर भ्रष्टाचार ऐनलाई निष्प्रभावी गर्न खोजिँदैछ। अब अन्त्यमा, हरेक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्ने प्रतिवेदनमा पनि नेपालमा भ्रष्टाचारको अवस्था झन्झन बिग्रिँदै गएको, भ्रष्टाचारमा झन् उक्लिँदै गएको भन्ने देखिन्छ। बुदागत रूपमा भन्नुपर्दा भ्रष्टाचार विरुद्धको अभियानमा नेपालले के काम गर्दाखेरि प्रभावकारी हुन सक्छ, बुदागत रूपमा भनिदिनु होला? सुशासनको लागि काम गर्ने हो भने नि भ्रष्टाचार नियन्त्रण गर्नको लागि माथिदेखि नै शुद्ध हुनु पर्यो। सामुली नुहाएपछि चाहिँ नि हात गोडा धोएर सभा हुँदैन, टाउको धुने पाली पखाल्नु पर्छ, सरकारमा बस्नेहरू, सरकार चलाउनेहरू शुद्ध हुनु पर्यो एउटा, र अख्तियारको नियुक्ति गर्ने प्रणाली छ, प्रक्रिया छ, त्यो स्वतन्त्र, सक्षम र निर्भीक व्यक्तिहरूलाई चाहिँ अख्तियारमा ल्याउने प्रबन्ध हुनुपर्छ र अख्तियारलाई भनिदिनु पर्यो कि प्रमाण छ भने हामी माथि कारवाही गर भनेर त्यो नियुक्ति गर्नेले सरकारले भनिदिनु पर्छ, त्यो छैन। र अहिलेसम्म जति जे छ यो बिग्रेको के भनेदेखि सरकारमा बस्नेहरूले, राजनीतिक ठुल्ठुला दलहरूले सरकारमा बस्नेहरूले नै बिगारे हो। जबसम्म सरकारमा बस्नेहरू शुद्ध हुँदैनन्, उनीहरूमा निष्पक्ष रूपमा सुशासन कायम गर्न, भ्रष्टाचारमा कारवाही गर्न उनीहरूले बाधा रोक्दैनन्। अहिले देखेकै घटनाहरू छैनन् र भुटानी शरणार्थी काण्डदेखि लिएर बिजुली सुन काण्डहरू सबैमा सरकारमा बसेकै पार्टीका मान्छेहरू फँसिरहेका छन्, उनीहरूलाई बच्नको लागि सबै
गर्ने काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो शुद्धिकरण गर्नको लागि सरकारमा बस्नेहरूले नै शुद्ध भएर काम गर्नुपर्छ। होइन भनेदेखि भाषण गरे भरमा म भ्रष्टाचारको मुख हेर्दिनँ भने भरमा, भ्रष्टाचार म देख्न सक्दिनँ भने भरमा, त्यस्तो बोले भरमा चाहिँ केही हुन सक्दैन। र साँच्चै तन मनले भित्री रूपमा सही रूपमा सुशासन कायम गर्न अठोट र प्रतिबद्धता सरकारमा बस्ने देखाउन सक्यो भनेदेखि सबै शुद्ध भएर जान्छ।